नमस्ते सबैजनालाई। आज चाहिँ मसँग हुनुहुन्छ ओपन एन्ड डिस्टेन्स एजुकेसन सेन्टरको निर्देशक गंगाराम गौतमजी हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहे। हस्, धन्यवाद। हाम्रो चाहिँ यो कार्यक्रम मेरो जिन्दगी भन्ने हो यो सो चाहिँ। हजुर। र यसमा चाहिँ हामी चाहिँ पहिला चाहिँ हाम्रो यसमा दुईटा सेगमेन्ट छन् र हाम्रो यो दुईटा सेगमेन्ट मध्येमा चाहिँ हामी पहिला चाहिँ हाम्रो स्टोरीहरू सेयर गर्छौँ, आफूलाई भोगेका कुराहरू के छन् कस्तो छन् हैन त्यो सेयर गर्छौँ। र दोस्रो सेगमेन्टमा चाहिँ हामी एउटा टपिकमा केन्द्रित भएर कुरा गर्छौँ। र हजुर चाहिँ अब ओपन एन्ड डिस्टेन्स एजुकेसनको निर्देशक भएको नाताले चाहिँ आज चाहिँ एजुकेसनको टपिकमा कुरा गरौँ भन्ने चाहिँ मैले सोचेको छु। अब हाम्रो चाहिँ अब सो सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी चाहिँ के गर्छौँ भने चाहिँ ब्रिदिङ गरेर स्टार्ट गर्छौँ। अनि त्यसैले अब हामी चाहिँ एउटा रिचुअल जस्तो हो यो चाहिँ हामी 3 पटक लामो गहिरो बसेर ब्रिथ लियौँ हैन। कस्तो कस्तो महसुस भयो? भेरी नाइस, एकदम राम्रो। रिजुमिनेट भयो। हजुर। अनि यो चाहिँ किनभने अब हामी चाहिँ धेरै तनावमा हुन्छौँ। अब गेस्टहरू पनि बोलाएको गेस्टहरू पनि तनावमा हुन सक्नुहुन्छ, कहाँ कहीँ गएको हुन्छ, दिमाग मिलाउँछ नि, त्यसलाई चाहिँ प्रेजेन्टमा ल्याउनको लागि चाहिँ हामीले यो गरेको। ठिक छ। हजुरलाई ठिकै लाग्यो? एकदम राम्रो। अब अरू ठाउँबाट यो ठाउँमा मेरो अब सुरु भयो भन्ने भयो नि त। हजुर हजुर। त्यसले गर्दाखेरि राम्रो छ। अब अलिकति हजुरको बारेमा बताइदिनु न। अब मेरो नाम चाहिँ गंगाराम गौतम भयो। मेरो घर बागलुङ, म जन्मेको। म चाहिँ बागलुङको गलकोटमा त्यतिखेर गाविस गाउँ पञ्चायत भन्थ्यो मलमा भन्ने ठाउँमा जन्मेको। एकदमै सामान्य परिवारमा जन्मेको मान्छे म। अनि मेरो चाहिँ बाल्यकाल चाहिँ मैले गाउँकै स्कुलमा प्राथमिक तह पढेँ। अनि त्यसपछि निमावि र मावि चाहिँ गाउँमा थिएन, त्यसैले हामी 1 घन्टाको दूरीमा यात्रा गरेर हाई स्कुल पढेँ मैले हटिया भन्ने ठाउँमा। त्यसपछि त्यतिखेर हामी एसएलसी भन्थ्यौँ। एसएलसीमा चाहिँ मैले उत्तीर्ण गरेपछि अनि बुटोल क्याम्पसबाट मैले प्रमाणपत्र तह पढेँ। अहिले +2 भन्छ, त्यतिखेर प्रमाणपत्र तह भन्थ्यो। त्यसपछि म कीर्तिपुरमा आएर अनि मैले ब्याचलर अनि मास्टर्स पढेँ। अनि बेलायतमा गएर एउटा अर्को मास्टर्स पढेँ। अनि पछि अमेरिकामा गएर एउटा लिडरसिपमा चाहिँ एउटा प्रोग्राम गरेँ। र अनि काठमाडौँ विश्वविद्यालयबाट म एजुकेसनल लिडरसिपमा पिएचडी सकेँ। मेरो चाहिँ शैक्षिक इतिहास चाहिँ त्यो हो। पारिवारिक इतिहासमा चाहिँ म एकदम सामान्य परिवारको, हामी चाहिँ 4 जना दाजुभाइ दिदीबहिनी। मेरो बुवा चाहिँ 10 भाइना मध्येको 1 जना, एकदम सामान्य परिवारबाट। अनि एसएलसी गरेपछि मैले चाहिँ काम गर्दै पढ्दै अनि गरेको। र मेरो चाहिँ अन्य त्यो चाहिँ बाल्यकालको चाहिँ अवस्था हेर्दाखेरि चाहिँ म चाहिँ एकदमै टिपिकल एकदम यो संस्कृत ब्याकग्राउन्डको परिवारको मान्छे हो। अहिले चाहिँ अङ्ग्रेजी पढाउँछु। त्यसैले म चाहिँ सुरुमा चाहिँ मैले संस्कृत शिक्षा पढेँ, गुरुकुलीन मोडमा पढेँ। अनि त्यसपछि बिस्तारै म स्कुलतिर आइसकेपछि अनि अङ्ग्रेजीतिर अलिकति मोह बढ्दै गएर त्यसपछि म अङ्ग्रेजीलाई आफ्नो क्यारियर बनाएँ। वाह, तपाईँ धेरै धेरै रहेछ एजुकेसनको ब्याकग्राउन्ड पनि। स्टोरी सेक्सनमा जानुभन्दा अगाडि चाहिँ हजुरको अलिकति यो ओपन एन्ड डिस्टेन्स एजुकेसन सेन्टरको बारेमा केही बताइदिनुहुन्थ्यो? यो अहिले म काम गर्ने ठाउँ खुल्ला तथा दूरशिक्षा केन्द्र भनेको हाम्रो त्रिभुवन विश्वविद्यालयको एउटा अङ्ग हो, जसले चाहिँ त्रिभुवन विश्वविद्यालयले स्वीकृति गरेका पाठ्यक्रमलाई जो त्रिभुवन विश्वविद्यालयको प्रत्यक्ष कक्षा कोठामा आएर पठन पाठनमा सहभागी हुन सक्दैनन् त्यस्तो विद्यार्थीलाई मद्दत गर्ने, जो काम गरेर पढ्न खोज्छ अथवा भौगोलिक कारणले धेरै टाढा बस्छ, उसलाई चाहिँ सहरमा आएर पढ्न गाह्रो हुन्छ अथवा चाहिँ आर्थिक कठिनाइले गर्दा आउन सक्दैन, त्यस्तो विद्यार्थीहरूलाई त्रिभुवन विश्वविद्यालयको कोर्सहरू चाहिँ आफ्नै ठाउँमा बसेर अनलाइनको माध्यमबाट अनि उसले चाहिँ आफ्नो त्रिविको उपाधि लिन सकोस् भन्ने उद्देश्यले खोलेको संस्था हो। र त्यसको अलावा चाहिँ त्यो बाहेक त्रिविले स्वीकृति गरेका बाहेक अन्य नयाँ नयाँ एरियाहरूमा चाहिँ नयाँ नयाँ क्षेत्रहरूमा चाहिँ कस्ता विषयहरू आइरहेछन्
त्यसको पहिचान गरेर त्यसको आधारमा पाठ्यक्रम निर्माण गरेर अनि त्यसपछि सम्बन्धित निकायबाट स्वीकृति लिएर अनि त्यो पाठ्यक्रमलाई चलाउने यो दुईटा उद्देश्य लिएर चाहिँ खुला तथा दूर शिक्षा केन्द्र स्थापना भएको हो र यो चाहिँ अहिले विगत 4 वर्षदेखि यसले चाहिँ त्यही आफ्नो उद्देश्य अनुसार चाहिँ केही कार्यक्रमहरू सञ्चालन गरेर काम गरिरहेछ। वाउ, सो तपाईँ विगत 4 वर्षदेखि भन्नुभयो, यो चाहिँ नयाँ होइन त नेपालको लागि? नेपालको 2015 मा स्थापना भयो, 2072 मा 2073 देखि कार्यक्रम सुरु भयो। नमुनाको रूपमा अहिले हामीले अङ्ग्रेजी र गणितको एमएड प्रोग्राम सुरु गरेका छौँ। अघि मैले भने जस्तै त्रिवीको स्वीकृत पाठ्यक्रम अन्तर्गत अन्य कार्यक्रमको विस्तार गर्ने योजनामा छौँ र त्रिवीले स्वीकृत गरेका बाहेक छोटो अवधिका कार्यक्रमहरू पनि हामी सञ्चालन गर्छौँ र अहिले चाहिँ त्रिवीकै शिक्षकहरूलाई जो पब्लिकेसनको लागि प्रकाशन गर्नको लागि चाहिँ अनुसन्धानमूलक यो आर्टिकलहरू रचनाहरू कसरी गर्ने भन्ने बारेमा एउटा छोटो अवधिको तालिम कार्यक्रम पनि हामी सञ्चालन गरिरहेका छौँ। त्यसैले हामी सुरुवातको चरणमा छौँ, अब बिस्तारै यसलाई चाहिँ हामी विस्तार गर्दै लान्छौँ। सो म चाहिँ स्पेसली अब हजुरसँग एक्साइटेड पनि र नर्भस पनि भएको छु फ्रम द बिगिनिङ होइन। अनि यो चाहिँ अब हाम्रो दोस्रो पोडकास्ट हो होइन, यसभन्दा अगाडि एउटा पोडकास्ट थियो। अनि अलिकति मलाई चाहिँ जान्न मन लागेको चाहिँ हजुरको बाल्य अवस्थामा चाहिँ हजुर कस्तो खालको हुनुहुन्थ्यो, कस्तो खालको? म चाहिँ अब सामान्य परिवारको भावनाले अरू बच्चाहरू जस्तै थिएँ म, तर मेरो एउटा चाहिँ सानैदेखिको एउटा के थियो भने म अलिकति लज्जालु स्वभावको नभइकन अङ्ग्रेजीमा एक्स्ट्रोभर्ट भन्छ नि, अलिकति त्यो स्वभावको खुला स्वभावको मान्छे भावनाले म चाहिँ अलिकति बोल्न अनि आफ्नो कुराहरू राख्न अरूसँग छलफल गर्न म रुचाउँथेँ। त्यसैले मैले अघि यहाँलाई निवेदन गरे जस्तै मेरो हजुरबुवा चाहिँ गाउँमा पुरेत भन्छ, अरूकोमा यजमानी गर्ने पण्डितै गर्ने पुरेत भन्छ। म सानैदेखि म उहाँहरूको साथमा म पुरेतै गर्ने हिँड्थेँ। म धेरै मान्छेको श्राद्ध गराउने, न्वारन गराउने, विवाह गराउने त्यस्तो खालको कामहरू गराएको थिएँ होइन। अनि मलाई चाहिँ त्यो छिमेकीहरूले, मेरो वरिपरिका मान्छेहरूले चाहिँ टाठो फुच्चे पण्डित भनेर भन्थे। मेरो निकनेम चाहिँ त्यसरी राखेको थिएँ। म अलिक टाठो किनभने म अलिकति बोल्न नडराउने अनि काम गर्नलाई अलिकति मेरो स्वभाव कस्तो छ भने मलाई कसैले काम अराओस् भन्ने भन्दा पनि मैले काम देखेँ भने म आफै त्यो सक्रियता लिएर काम गर्न म अगाडि बढ्छु, प्रोएक्टिभ भन्छ नि अङ्ग्रेजीमा, त्यो खालको मान्छे भावनाले मेरो बाल्यकाल चाहिँ त्यसरी बित्यो। त्यो हुँदाखेरि के हुँदो रहेछ भने अरू धेरैको आँखामा आफू परिने भावनाले अनि त्यसले चाहिँ सकारात्मक पाटो के गर्दो रहेछ भने त्यसले चाहिँ अझ त्योभन्दा राम्रो गरेर त्यो आँखामा जुन देखिरहेछ अरूको अगाडि त्यो चाहिँ त्यसलाई कायमै राख्न पाए हुन्थ्यो भन्ने हुने भएको हुनाले खालि चाहिँ अलिकति राम्रो, अलिकति नयाँ, अलिकति फरक खालको काम गरेर त्यो मेरो चाहिँ एउटा टाठोपन जुन अरूले लिइरहेछन् त्यसलाई कसरी कायम राख्ने भन्ने एउटा चाहिँ रमाइलो पक्ष हुँदो रहेछ। त्यसको चाहिँ अर्को फ्लप साइड चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ जुन बच्चाहरूमा जुन चुलबुलेपन, बदमासीपन, अलिकति चाहिँ जिस्किने, अलिकति उरनठेउलो हुने पनि हुन्छ नि बच्चामा, त्यो चाहिँ गर्न पाइँदो रहेछ। किनभने समाजले चाहिँ त्यसलाई डिस्टिङ्क्टली हेर्ने भावनाले मैले चाहिँ त्यस्तो खालको कामहरू गर्नु हुँदो रहेछ, अथवा त्यो गरे भने मान्छेले चाहिँ मलाई नकारात्मक किसिमले हेर्छन् भन्ने हुँदो रहेछ। तर ओभरअलमा चाहिँ मलाई त्यो जुन मेरो जुन खुल्लापन छ, अलिकति यो आफ्नो चाहिँ स्वाभाविक रूपमा चाहिँ खटन आफूलाई चाहिँ काममा लगाउने जुन प्रवृत्ति छ त्यसले चाहिँ फाइदै पुगे जस्तो लाग्छ मलाई। हजुरले भनेको चाहिँ मैले फेरि त्यसलाई चाहिँ के स्टेट गर्न चाहेँ भने सोसाइटीले प्रोत्साहन गर्दाखेरि हजुरलाई चाहिँ अरू पोजिटिभ काम गर्नु चाहिँ मद्दत पुर्यायो। यो भन्दै गर्दाखेरि हजुरलाई कुनै यस्तो इन्सिडेन्ट याद छ जुन चाहिँ तपाईँले मैले त्यो नगरेको भए हुन्थ्यो, यस्तो पनि गरेँ मैले भन्ने त्यस्तो केही याद छ? कस्तो छ भन्दाखेरि चाहिँ मैले अलिकति अर्को मेरो बाल्यकालको पाटो हजुरलाई बताएँ भने मैले 6 क्लास पास गरेपछि मेरो बाबाले जो प्राइमेरी स्कुलको टिचर हुनुहुन्थ्यो उहाँले चाहिँ मलाई संस्कृतको पण्डित बनाउनु पर्यो भनेर मलाई स्कुलबाट छुटाउनु भयो र म लगायत हामी 5 जना मेरै उमेर समूहका दाजुभाइहरूलाई विद्यार्थी बनाएर गुल्मीबाट एउटा संस्कृतको शिक्षक ल्याएर हामीलाई चाहिँ गुरुकुलीन पद्धतिको शिक्षामा घरमा चाहिँ होम स्कुलिङ भन्छ अहिले होइन, त्यो स्कुलमा हामी बस्यौँ
र त्यो स्कुल कस्तो थियो भन्दाखेरि चाहिँ बिहान 4 बजी उठ्ने अनि हिजोसम्मका पाठहरू कण्ठ गर्ने अनि 5 बजी नदीमा जाने, स्नान गर्ने, सन्ध्या गर्ने अनि फर्किने अनि बिहानभरि चाहिँ पुरानो पाठ बुझाउने, नयाँ पाठ लिने अनि दिनभरि पढ्ने अनि बेलुका 10 बजीसम्म त्यसलाई पढ्ने अनि 10 देखि 11 बजीसम्म गुरुसँग बसेर गुरुको सेवा गर्ने, उहाँलाई तेल लगाइदिने अनि त्यसपछि माथि खाटमा सुत्ने, हामी भुइँमा सुत्ने। त्यो पद्धतिबाट 1.5 वर्ष पढ्यौँ हामीले। अनि स्कुललाई बेच्यौँ होइन। तर त्यतिखेरको बाहिरको माहौल कस्तो थियो भने असाध्यै संस्कृत विरोधी माहौल थियो। त्यतिखेर चाहिँ एकदम वामपन्थीको आन्दोलन चलिरहेको थियो। देशमा चाहिँ नयाँ नयाँ परिवर्तनहरू आएका थिए अनि विभिन्न खालका दर्शनहरू आएका थिए र त्यो बाहिरको परिवेश कस्तो थियो भने यो संस्कृत भाषा भनेको चाहिँ यो आउटडेटेड, यो पुरानो भाषा हो, यसले चाहिँ अन्धविश्वासलाई बढावा दिन्छ, त्यो चाहिँ पढ्नु पढाउनु हुँदैन भन्ने खालको बाहिरको एउटा चाहिँ तस्बिर थियो ओभरअल चाहिँ त्यो म्याक्रो पिक्चर चाहिँ। अनि भित्र हामीले पढ्ने ठाउँमा चाहिँ अर्कै खालको माहौल, त्यहाँ भेटुने मान्छेहरू चाहिँ संस्कृतलाई माया गर्ने पण्डितहरू अनि हामी चाहिँ त्यो पढाइको दौरानमा चाहिँ पूजापाठ गर्न पनि हिँड्थ्यौँ। त्यहाँ हाम्रो प्रस्तुति देखेर त्यो समुदायले चाहिँ हामीलाई असाध्यै रेस्पेक्ट गर्ने। मलाई खास गरी चाहिँ यो त भयङ्कर ठुलो पण्डित बन्छ पछि, यसमा त्यो खालको ऊर्जा छ, त्यो खालको व्यक्तित्व छ भन्दाखेरि म चाहिँ एकदम दङ्ग पर्ने। अनि त्यो परिवेशबाट बाहिरको जुन परिवेश छ त्यो बाहिरको परिवेशमा आउँदाखेरि चाहिँ अनि यो चाहिँ एकदम यो पुरातनपन्थी, यो अन्धविश्वासलाई बढावा दिने भाषा, यो चाहिँ पुरितैलाई बढावा दिने भाषा, यो चाहिँ गर्न अनि त्यो दुईटाको तनावमा म फस्थेँ कि। अनि मलाई चाहिँ संस्कृत नपढाए भए हुन्थ्यो कि भन्ने हुन्छ एकातिर, अर्कोतिर चाहिँ संस्कृत पढेर म ठिकै गर्ने कि भन्ने पनि हुन्छ। त्यसले हजुरले भनेको एउटा महत्त्वपूर्ण मेरो जिन्दगीको एउटा चाहिँ बहुत तनावको घडी चाहिँ त्यो 1.5-2 वर्ष जुन संस्कृतको अवधि पढ्ने बेलाको हो, त्यो बेलामा चाहिँ त्यो खालको भयो। मैले चाहिँ यो ठिक कि यो बेठिक कि भनेर छुट्याउने अवस्था पनि आएन, तर त्यो दुईटाको तनाव चाहिँ म फसिरहेँ। अनि 1.5 वर्ष त्यसरी हामी पढिसकेपछि हामीलाई पढाउने जुन गुरु हुनुहुन्थ्यो, अनफर्चुनेटली भन्छु म, दुर्भाग्यवश उहाँको मृत्यु भयो हार्ट एट्याकको कारणले। अनि त्यसपछि हामीले चाहिँ अब संस्कृत पढ्ने हो भने इन्डिया जानु पर्यो, जुन त्यति सहज थिएन। अनि फेरि चाहिँ हामी स्कुल जोइन गरेर अनि स्कुल एजुकेसनमै हामी आयौँ। त्यसैले चाहिँ हजुरको प्रश्नको उत्तरमा चाहिँ त्यो नगर्याबे हुन्थ्यो भन्ने चाहिँ त्यतिखेर यता जाँदा यता नगाबे हुन्थ्यो, म स्कुल किन गएछु, यही संस्कृततिरबाट अगाडि बढेको भए हुन्थ्यो भन्ने हो नि। अनि फेरि संस्कृततिर आउँदाखेरि चाहिँ अङ्ग्रेजीतिर आउँदाखेरि चाहिँ यो मैले संस्कृत किन पढेछु, अङ्ग्रेजीतिरै गएको भए हुन्थ्यो भन्ने त्यो खालको चाहिँ अनुभूति कन्फ्युजनमा। अनि हजुरको जुन एचिभमेन्ट छ होइन, डबल मास्टर्स गर्नुभयो, फेरि पिएचडी गर्नुभयो। अब जुन तपाईँ बागलुङ जस्तो ठाउँबाट आएर होइन यो ठाउँमा पुग्दाखेरि सङ्घर्ष त कति गर्नुभयो होइन। अब यो सङ्घर्षहरूलाई चाहिँ पार गर्नको लागि तपाईँलाई केले प्रेरणा दियो? एकदम असाध्यै सान्दर्भिक प्रश्न। सायद यो प्रश्नले तपाईँको अरू प्रश्नहरूलाई जन्म पनि दिन्छ होला, अरू धेरै प्रश्नको उत्तर पनि दिन्छ। अब मेरो महत्त्वपूर्ण यो सङ्घर्षको पहिलो पाटो भनेको मेरो बुवा चाहिँ बिहे गरेपछि उहाँले पढ्ने लहर चल्यो, पढेको मान्छे होइन। अनि त्यसपछि गाउँमा गाई हेर्न गएको बेला 52वटा गाई लिएर जङ्गलमा गएर गाई चराउने बेला पढ्ने लहर चढ्यो, जङ्गलमै गाई छोडेर भाग्नुभयो, पढ्न भाग्नुभयो। कहाँ जानुभयो थाहा छैन। जाँदा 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 इन्डियाको सिमानामा अहिले महोत्तरी जिल्लामा पर्छ मटिहानी भन्ने ठाउँमा त्यहाँ जानुभयो, त्यहाँ गएर पढ्न खोज्नुभयो। त्यहाँ एउटा सम्पूर्णानन्द विश्वविद्यालय भारतको त्यो विश्वविद्यालयको एउटा चाहिँ सानो युनिट चाहिँ त्यहाँ पढाइ हुँदो रहेछ। एउटा गुरुले त्यहाँ विद्यार्थी जम्मा गरेर संस्कृत पढाउने। त्यहाँ जानुभयो। त्यहाँ जाँदाखेरि गुरुले के भन्नुभएछ भने तिमी धेरै अलिक ढिलो आयौ, अरू विद्यार्थीको पाठ सुरु भइसक्यो, तिमीले चाहिँ पढ्न पाउँदैनौ भनेछ। अनि बुवाले चाहिँ म 12 कि 15 दिन हिँडेर यहाँ आइपुगेको छु, मलाई जसरी पनि पढ्न दिनुहोस्, म छुटेको पाठ चाहिँ म कभर गर्छु भनेपछि अनि मेरो बुवाले चाहिँ 6 महिना नबोल्ने व्रत लिएर गुरुसँग पाठ लिँदाखेरि बोल्ने, पाठ बुझाउँदा बोल्ने, अरू साथीहरूसँग नबोल्ने गरिकन पुरानो पाठ मेकअप गरेर उहाँले चाहिँ 1.5 वर्ष कति पढ्नुभयो र
त्यतिखेर चाहिँ प्रथमा भन्थ्यो, त्यो चाहिँ अहिलेको हिसाबले 8 क्लास सरहको पढाइ हो। त्यो पढेर गाउँमा फर्किनु भयो, अनि फेरि पढ्न जाने विचार गरेर गाउँमा फर्केपछि गाउँको सबै मान्छेले के भने तैँले त्यत्रो पढेर आइस्, किनभने गाउँमा पढेको मान्छे थिएन, 8 क्लासको सर्टिफिकेट लिएर आउँदाखेरि एकदमै पढाए जस्तो भयो। यत्रो चाहिँ पढेर आइस् तैँले, अब हामीले स्कुल खोल्छौँ गाउँमा, समुदायले, त चाहिँ स्कुल चलाउनु पर्यो भनेपछि गाउँले स्कुल खोले, अनि बुवालाई चाहिँ सामाजिक प्रेसरले स्कुलमा पढाउनु पर्यो। त्यसले आफ्नो त्यत्रो पढ्ने चाहनालाई उहाँले दबाएर समाजको लागि शिक्षा दिनलाई चाहिँ उहाँले आफू कटिबद्ध हुनुभयो। तर त्यही बेला उहाँले के चाहिँ एउटा प्रण गर्नुभयो भने म त्यति धेरै पढ्न पाइनँ, तर मेरो बच्चाले जति पढ्न सक्छन् म त्यति पढाउँछु भन्ने चाहना उहाँको चाहिँ त्यतिखेर जागृत भयो। र मैले थाहा पाउन थालेदेखि उहाँले त्यो आफ्नो कथा मलाई सुनाउनु भयो। त्यसपछि मलाई भित्रैदेखि के चाहनु भयो भने बुवाको चाहिँ गाउँमा जन्मेको, बिहे गरेपछि पढाइमा त्यति मोह भएर त्यति टाढा गएर पढेर आइसकेको मान्छेले त्यस्तो चाहिँ चाहना राख्नु भएको छ भने त्यो पक्कै पनि मेरो भविष्यको लागि राम्रो हुने हिसाबले राख्नु भयो होला भन्ने भावनाले मेरो चाहिँ जहिले पनि त्यो चाहिँ बुवाको भनाइ चाहिँ मेरो मूल मन्त्र र प्रेरणाको स्रोत रह्यो। र त्यो यस्तो गढिलो किसिमले मेरो मनमा रह्यो कि अनि मलाई चाहिँ के हुन थाल्यो भने यदि मैले मेहनत गरेँ, मैले कोसिस गरेँ, मैले चाहिँ आफूले चाहना गरेँ भने म जस्तोसुकै कठिन विषयहरू पनि म पढ्न सक्छु, त्यसैले म जसरी पनि पढ्नुपर्छ भन्ने चाहिँ एउटा गाइडिङ प्रिन्सिपल भन्छ र निर्देशिक एउटा चाहिँ ऊ भयो, बाटो चाहिँ त्यसले दियो र त्यही अनुसार चाहिँ म अगाडि बढेँ र अरू चाहिँ अब त्यसपछिको इतिहासै भयो। वाह, भनेपछि बुवा चाहिँ एकदमै रिभोल्युसनरी टाइपको होइन, त्यो गाई नै छोडेर होइन। वाह, सो बुवाले चाहिँ इन्सपायर गर्नुभयो। अनि हाम्रो चाहिँ यो ग्रेटिट्युड एलायन्स चाहिँ अर्गनाइजेसन चाहिँ एउटा ट्रमा सम्बन्धी पनि अर्गनाइजेसन भएको हुनाले हजुरले बच्चामा केही यस्तो इन्सिडेन्ट अथवा एक्सिडेन्ट्स सुन्नुभयो अथवा भोग्नुभयो, केही छ त्यस्तो नराम्रो इन्सिडेन्ट? अब एउटा त मैले अघि हजुरलाई भने जस्तो जुन मेरो तनाव हो नि, दुईतिरको तनाव एउटा त्यो, अर्को तनाव चाहिँ तपाईँको मैले अघि भने जस्तै अघिकै कथासँग सम्बन्धित छ। जब हामी संस्कृत पढ्न छोडेर स्कुलतिर लाग्यौँ, स्कुलतिर लागेपछि अनि म के गर्थेँ भन्दाखेरि चाहिँ म 7 क्लासमा गएर भर्ना भएँ मेरो गुरुको देहान्त भएपछि। अनि 7, 8, 9, 10 कक्षा चाहिँ मैले हाई स्कुलमा पढ्नु पर्यो। अनि मेरो बुवा चाहिँ बुवाका यजमानहरू भएको हुनाले, हामी पुरेत भएको हुनाले बिहानमा श्राद्ध गराएर स्कुल जानु पर्थ्यो मैले, बिहानमा पूजाहरू गराएर स्कुल जानु पर्थ्यो मैले होइन। अनि त्यो दौरानमा जुन अघि मैले यहाँलाई बताएँ जुन बाहिरको तस्बिर, त्यो तस्बिरले मलाई पल पलमा टर्चर गर्थ्यो होइन। त चाहिँ पुरेतको छोरा, टिका लाउने मान्छे भन्ने, मलाई चाहिँ ह्युमिलेसन गर्ने केही साथीहरूले, सबैले होइन, धेरैले रेस्पेक्ट गर्थे, तर केही साथीहरू थिए उसले चाहिँ मलाई पल पल ह्युमिलेसन गर्थे। विभिन्न पोलिटिकल आइडियोलोजीको नाममा, धर्मको नाममा, आधुनिकताको नाममा म माथि प्रहार हुन्थ्यो। त्यो प्रहार कस्तो हुन्थ्यो भन्दाखेरि शाब्दिक प्रहार हुन्थ्यो, त्यसपछि फिजिकल प्रहार पनि हुन्थ्यो, कहिलेकाहीँ मेरो जनै छेनाइलिन्थ्यो, मेरो लगौटी तानिन्थ्यो, मेरो टुप्पी तानिन्थ्यो। त्यो खालको व्यवहार चाहिँ मैले 4 वर्षसम्म चाहिँ बिहोर्नु पर्यो र त म निकै तनावबाट गुज्रे होला जस्तो लाग्छ। तर मैले त्यसलाई तनावको रूपमा लिने भन्दा पनि पार्ट अफ द लाइफको रूपमा लिएँ। म पढ्नलाई कमिटेड छु, म पढ्दैछु, जे भए पनि मैले पढ्नुपर्छ भन्ने हिसाबले म त्यसलाई चाहिँ आफूले सकेको सामना गर्दै गएँ। तर मलाई लाग्छ हजुरले ट्रमाको कुरा गर्दाखेरि चाहिँ द्याट 4 इयर वाज द मोस्ट ट्रमाटिक एक्सपिरियन्स भयो होला जस्तो लाग्छ मलाई। आई क्यान इमेजिन द्याट, किनभने त्यो चाहिँ अहिले जुन इभन अहिले पनि गाउँतिर तपाईँको भयो भने अब नट ओन्ली यो लोवर कास्टको मान्छेहरू मात्रै टर्चर हुन्छ भने, बाहुन भने चाहिँ पुरै भने चाहिँ जिस्का छ होइन, अनि छेरुवा बाहुन भने चाहिँ के भने चाहिँ होइन, के भन्छ नि मान्छेहरूले। सो त्यो छँदैछ, त्यो चाहिँ हजुरले भनेको चाहिँ मैले पनि रिफ्लेक्ट गर्छु, मलाई पनि होइन। हाम्रो पनि त्यो गाउँमा चाहिँ बाका केटाहरू आउनु अनि यतिकै बाहुन भनेको छ, गाली गरेको छ, कुटेको छ होइन, धेरै गर्थे त्यो। अब हामीले पनि एक्सपिरियन्स गरेको कुरा, त्यो कुनै समुदाय विशेषले भन्दा पनि त्यो एउटा झुन्ड हुँदो रहेछ हरेक समुदायमा। त्यो झुन्डले चाहिँ तपाईँको दुःख दिँदो रहेछ कि हजुर। त्यो चाहिँ अब खै अब त्यतिखेरको त्यो आइडियोलोजीले पनि बाहिरको त्यो पोलिटिकलले गरे होला, उनीहरूलाई त्यो आइडियोलोजी प्रोभाइड गर्यो, अनि त्यही आइडियोलोजी चाहिँ अर्कोलाई
युज गरे हुन सक्छ। अब अर्को कुरा गरौँ, अब चाहिँ अलिकति पोजिटिभ कुरा गरौँ होइन। अब हजुरको लाइफमा चाहिँ एकदमै खुसीका क्षणहरू चाहिँ कस्ता रहे? मेरो खुसीको क्षण चाहिँ छन्, केही क्षणहरू छन्। मेरो पहिलो खुसीको कुरा चाहिँ मैले जब संस्कृत पढेँ, संस्कृत पढेपछि मैले स्वतन्त्र रूपमा तपाईँको चाहिँ पाठ गर्न सक्ने भएँ कि होइन। अरू बेला बुवा हजुरबुवाको चाहिँ सहायक बनेर जाने मान्छेले आफैले स्वतन्त्र रूपमा कुनै पनि पूजाआजाको एउटा साइकल हुन्छ नि, चक्र हुन्छ, त्यो चक्रलाई म आफैले सम्पन्न गर्न सक्ने भएँ। त्यो पहिलो सकेको दिन मलाई असाध्यै ठुलो खुसी भयो। म चाहिँ अब एउटा वयस्क भएँ, मैले चाहिँ यजमानको घरमा गएर सम्पूर्ण कर्मकाण्डलाई चाहिँ सम्हाल्न सक्ने भएँ होइन। अब एक्ज्याक्ट मिति याद छैन मलाई, त्यो पहिलो खुसीको क्षण मेरो। अनि दोस्रो खुसीको क्षण चाहिँ मैले 10 क्लासमा पढ्दाखेरि यो एसएलसी, त्यति बेलाको एसएलसीमा असाध्यै थोरै मान्छे मात्रै उत्तीर्ण हुन्थे। अनि म चाहिँ त्यो खुड्किलोबाट उत्तीर्ण हुन पाएँ र त्यो उत्तीर्ण हुँदाखेरि जुन सामाजिक प्रतिष्ठा मैले पाएँ र पारिवारिक माया पाएँ, दोस्रो खुसीको क्षण चाहिँ मेरो त्यो थियो। अनि त्यसपछि चाहिँ तपाईँको म काठमाडौँ पढ्न आएँ। काठमाडौँ पढ्न आइसकेपछि मैले सोचेको थिएँ अब ब्याचलर गर्छु, त्यसपछि गाउँमै गएर अनि अङ्ग्रेजी पढाउँछु अथवा कुनै व्यवसाय गर्छु, पढाउने नै थियो त्यतिखेर भनेको थिएँ। तर बुवाको उत्साहले गर्दाखेरि चाहिँ मास्टर्स पढ्न पाइयो होइन। पढ्दा पढ्दै राम्रो गरेँ मैले आफ्नो विषयमा। मेरो ब्याचमा मैले टप गर्ने अवसर पनि पाएँ, सर्वोत्कृष्ट अङ्क ल्याउने अवसर पनि पाएँ। त्यसपछि मैले बेलायत पढ्ने चाहिँ छात्रवृत्ति पाएँ। बेलायत पढ्ने छात्रवृत्ति पाएपछि मेरो पहिलो अन्तर्राष्ट्रिय यात्रा थियो त्यो होइन। तेस्रो चाहिँ मैले त्यसलाई सम्झिन्छु मेरो, किनभने तिनवटा मेरा चाहिँ स्पेसिफिक किन भयो भन्दाखेरि अब त्यसपछिका चाहिँ क्षणिक खुसी आउने जाने भए, तर ती तिनवटा खुसी चाहिँ मलाई चाहिँ पहिलो खुसी चाहिँ म स्वतन्त्र नागरिक, म एकदम सम्पूर्ण चाहिँ काम म एक्लैले गर्न सक्छु भन्ने कन्फिडेन्स दियो। दोस्रो चाहिँ 40% भन्दा कम उत्तीर्ण हुने एसएलसीको देशमा म चाहिँ त्यो 40% भित्र परेँ। अब ठुलै एउटा राष्ट्रिय विजय प्राप्त गरे जस्तो अनुभूति भएको हिसाबले त्यो मलाई खुसीको क्षण लाग्यो। तेस्रो चाहिँ म एकदम टिपिकल एउटा गाउँको पुरेतको छोरो, आफू पनि पुरेत, अनि संस्कृत पढ्यो भनेर लगौँटी दिने, जनै छेनल लिने त्यो टाइपको बाहुन चाहिँ अङ्ग्रेजीको मातृभाषाको जननी भनेर चिनिने, प्रजातन्त्रको जननी भनेर चिने बेलायत जस्तो देशमा उनीहरूकै पैसामा म पढ्न जान पाएँ। त्यसले चाहिँ मलाई एउटा अन्तर्राष्ट्रिय जुन सञ्जालमा मलाई लैजानलाई चाहिँ ठुलो काम गर्यो। त्यसैले ती तिनवटा क्षण चाहिँ मेरा एकदमै महत्त्वपूर्ण क्षणहरू रहे। अनि म चाहिँ यहाँनिर अघि तपाईँले भन्नुभयो जुन चाहिँ तपाईँलाई जनै छिनाल दिने के कुराहरू हुन्थ्यो नि, म चाहिँ यहाँनिर अलिकति जोड्न चाहेँ फेरि। यो चाहिँ हजुरलाई अहिले त्यो समय फर्केर हेर्दा तिनी मान्छेहरू जसले चाहिँ हजुरलाई गाली गरेका थिए अथवा दुर्व्यवहार गरेका थिए, ती मान्छेहरूमा हजुरलाई कस्तो फिलिङ लाग्छ अहिले चाहिँ तपाईँ फर्किभ गर्नुहुन्छ? एकदमै अनन्य मित्र हुन् मेरा ती सबैजना, अहिले पनि मित्र नै छन्। अहिले हामी सामाजिक भेटघाटमा, बिहे व्रतबन्ध अनि यस्तै उत्सवहरूमा हाम्रो भेट हुन्छ अनि हामी तिनै कुरा सम्झेर हाँस्छौँ, रमाइलो गर्छौँ। त्यसैले अब त्यतिखेरको एउटा माहौल त्यस्तै थियो, त्यो माहौलको शिकार म हुन पुगेँ। त्यसले मलाई सायद केही लेसनहरू सिकायो होला, मैले जिन्दगीको पाठ पढ्ने मौका पाएँ। सायद मैले डिग्रीमा ती कुराहरू पढ्न पाइनँ। अहिले चाहिँ द्वन्द्व व्यवस्थापन, तनाव व्यवस्थापन भनेर चाहिँ हामीले किताबमा पढ्नुपर्छ, त्यो व्यवस्थापन म आफैले गरेँ, म आफै किताब बनेँ। त्यसैले त्यसलाई चाहिँ मैले कति पनि नकारात्मक हिसाबले र साथीहरूप्रति पूर्वाग्रही भएको हिसाबले हेरेकै छैन। सायद उहाँहरूको टर्चरले मलाई अरू मेहनत गर्ने चाहिँ प्रेरणा दियो होला। त्यसैले चाहिँ आई टेक इट एज अ पार्ट अफ माई लाइफ। हजुरले भनेपछि फर्किभ गरिसक्नु। हजुरको जीवनप्रति केही गुनासो अथवा केही छ स्टोरीमा? केही छ? मेरो दुईवटा प्रिन्सिपल छ। एउटा चाहिँ कम्प्लेन नगर, कसैप्रति पनि गुनासो नगर,
किनभने त्यो गुनासो गर्ने भनेको चाहिँ अङ्ग्रेजीमा चाहिँ एक्सक्युज निकाल्ने मात्रै हो भन्छ कि त्यसैले काम नगर्ने मान्छेले हो गुनासो गर्ने त्यसैले चाहिँ एउटा गुनासो नगर मेरो एउटा प्रिन्सिपल चाहिँ अर्को प्रिन्सिपल चाहिँ केही काम गर्नु छ भने तिमीबाटै सुरु गर अरूलाई नपर्ख आफ्नो आफ्नो स्पेसबाट आफ्नो स्थानबाट जति एरिया ओगट्न सक्छौ त्यति भित्र मद्दत गर हैन त्यो दुईटा हो मेरो उद्देश्य के जीवनको चाहिँ एउटा के भन्नुहुन्छ दर्शन भन्नुस् न व्यक्तिगत दर्शन त्यसैले चाहिँ कसैप्रति गुनासो छैन मेरो परिवारप्रति पनि गुनासो छैन समुदायप्रति पनि गुनासो छैन अनि अब त्यो किन छैन भन्दाखेरि चाहिँ जोसँग जे छ त्यसले त्यही दिन्छ मैले कसैलाई गाली गर्यो मलाई कसैले भने उसँग त्यही छ त्यही दियो हैन अब त्यसलाई चाहिँ मैले यदि फिडब्याक दिएर हुन सक्छ जस्तो लाग्छ भने मैले फिडब्याकसम्म दिने हो तर त्यो मान्छेलाई मैले परिवर्तन गर्न सक्दिनँ के गुनासो गर्ने त्यसमा